नमस्कार लाभांश सिजन दुई हजार उनासी असी चलिराखेको छ र यसै क्रममा लुम्बिनी विकास ब्याङ्कको लाभांश घोषणा भएको अपडेट यहाँहरू समक्ष लिएर आएको छु यो भिडियोमा पहिला सुरुमा हामी इन्फर्मेसन लिन्छौँ त्यसपछि बजारको प्रतिक्रिया हेर्छौँ र डिभिडेन्डको पनि विभिन्न एङ्गलबाट एनालिसिस गर्नेछौँ पहिला सुरुमा इन्फर्मेसनबाटै सुरु गरौँ लुम्बिनी विकास ब्याङ्कले हालकाइम चुक्ता पुँजीको आठ दशमलव पाँच शून्य प्रतिशतको दरले लाभांश वितरण गर्ने घोषणा गरेको छ सोमध्ये चार प्रतिशत बोनसीय रहेको छ भने चार दशमलव पाँच शून्य प्रतिशत करसहित नगद लाभांश रहेको छ मक्सिर छब्बिस गते बसेको सञ्चालक समितिको बैठकले सो दरमा लाभांश वितरण गर्ने घोषणा गरेको हो अब यसको हिसाब किताब त क्लियर नै छ होइन तपाईँसँग यदि सय किता छ भने चार प्रतिशत बोनस एयर भन्नुको अर्थ चार किता डिम्याटमा आउने भयो साढे चार प्रतिशत करसहित भन्नाले सय इन्टु चार दशमलव पाँच शून्य ब्याङ्क खातामा आउने भयो कर कटाएर है अब यो लाभांश चाहिँ कस्तो हो त भन्ने सन्दर्भमा चाहिँ अब प्राइस एक्सनबाट पनि एकचोटि हेरौँ समग्र बजार एक दशमलव नौ छले बढिराखेको अवस्थामा लुम्बिनीको एक दशमलव दुई तिनले बढेको छ त्यस्तो ग्रान्ड वेलकम पनि भएन लाभांशको त्यस्तो रिजेक्सन पनि भएन बजारले न्युट्रल रेस्पोन्स चाहिँ देखाएको छ आज अनि यसको ऐतिहासिक पर्सपेक्टिभबाट यो जुन तेह्र दस बिस सत्र बाह्रको रे जुन पहिलाको रेकर्ड थियो त्योभन्दा चाहिँ बिलो दिएको छ भन्नाले अब इतिहासकै लोएस्ट मध्येको एउटा पनि हो होइन त्यो हिसाबले चाहिँ यो थोरै लाभांश भित्र पऱ्यो अनि चौथो क्वार्टरको रिपोर्ट अनुसार यदि हेर्नुहुन्छ भने चा चाहिँ यसको स्टेटमेन्ट अफ डिस्ट्रिब्युटेबल प्रोफिटमा चाहिँ यसको लाभांश क्षमता यसले कति दिन सक्छु भनेर घोषणा गरेको थियो भन्दा एघार दशमलव छ एक चाहिँ दिन्छु भनेर घोषणा गरेका थियो त्यो हिसाबले त्यस्तो नराम्रै मध्ये चाहिँ होइन एघार क्षमता हुँदा कठिन परिस्थितिमा आठको दरले दिनु त्यो क्षमताअनुसार नदिएको भन्न चाहिँ मिल्दैन बजारले जे रेस्पोन्स देखायो मेरो पनि त्यही नै हो न्युट्रल छ त्यस्तो लाभांशकै कारणले गर्दा बजारको ट्रेन्ड अनुसार चल्नु चाहिँ अहिलेको आवश्यकता जस्तो यसमा देखिन्छ आज यो वीडियो नहीं। और को ये भिडियो ये नई अर्क भिडियो में यहाँ समक्ष फेरी भेट्सु धन्यवाद